यो सिम्पल यो टेबल दिएको छ। टेबलमा इयर र क्वार्टर भनेको प्रत्येक इयरलाई फर्स्ट सेकेन्ड थर्ड र फोर्थ क्वार्टर गरेर डिभाइड गरेको छ है। प्रत्येक इयरलाई भनेको मतलब इयरली डेटा दिएको केसमा त्यसमा सिजनल इन्डेक्स चाहिँ हुँदैन, तर इयरली डेटा छैन र इयरलाई के गरेको छ डिभाइड गरेको छ, डिफ्रेन्ट पार्टहरूमा डिभाइड गरेको छ। कहिलेकाहीँ मन्थली बेसिसमा पनि त्यसलाई एक्सप्रेस गरेको हुनसक्छ, इयरलाई क्वार्टरमा डिभाइड गरेको हुन्छ नर्मल्ली यसरी, अथवा अथवा सिजन दिएको हुन्छ यहाँ है, समर विन्टर अटम फल गरेर दिएको हुन्छ। इयरलाई पनि डिफ्रेन्ट पार्ट्समा डिभाइड गरेको छ भने यसमा के हुनसक्छ, सिजनल भेरिएसन हुनसक्छ, सिजनल भेरिएसन हुनसक्छ। ल अब यो सिजनल भेरिएसन यसमा चाहिँ सिम्पल एभरेज मेथडबाट सिजनल भेरिएसन फाइन्ड गर भनेर चाहिँ क्वेसनमै दिएको छ त्यो हैन, त्यहाँ मैले यो लेखिनँ। र सिजनल भेरिएसन जहिले पनि इयरली डेटामा हुँदैन भनेको थिएँ मैले, भनेको मतलब 1998 मा सिजनल भेरिएसन कति थियो भनेर हामीले मेजर गर्न सक्दैनौँ, मिल्दैन। किन भन्दा इयरली डेटा यसमा यो टोटल गर्ने बित्तिकै के भयो, इयरली डेटा आयो, त्यहाँ चाहिँ सिजनल भेरिएसन छैन है, सिजनल भेरिएसन नै हुँदैन त्यसमा है। तर सिजनल भेरिएसन केमा हुन्छ, सिजनल इन्डेक्स केमा हुन्छ भन्दा फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टर, थर्ड क्वार्टर, फोर्थ क्वार्टर, क्वार्टरली डेटामा हुन्छ। क्वार्टरको सिजनल भेरिएसन हुन्छ, इयरको सिजनल भेरिएसन हुँदैन। यति कुरा बुझ है। भनेको 1998 को सिजनल भेरिएसन कति, 1999 को कति, 2000 को कति, 2001 को कति भनेर हामीले त्यो पत्ता लगाउन सक्दैनौँ, त्यो फाइन्ड आउट गर्न मिल्दैन। हामीले सिजनल भेरिएसन के को फाइन्ड गर्ने हो भने क्वार्टरको, फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टर, थर्ड क्वार्टर, फोर्थ क्वार्टर, अथवा मन्थ दिएको छ भने जनवरी, फेब्रुअरी, मार्च, अप्रिल गरेर मन्थली डेटा दिएको छ भने प्रत्येक मन्थको लागि हामीले निकाल्न सक्छौँ। अथवा हामीलाई विक दिएको छ, विक फर्स्ट, विक सेकेन्ड, विक थर्ड, विक फोर्थ भनेर दिएको छ, त्यसपछि विकलाई चाहिँ के गरेछ फेरि डेमा डिभाइड गरेछ, 7 डेजहरूमा डिभाइड गरेछ भने त्यो डेजको के हुन्छ, सिजनल भेरिएसन हुन्छ, तर विकको हुँदैन फेरि है। विदिन 1 विक, एक हप्ताभित्रमा 4वटा दिनहरूको भेरिएसन चाहिँ फरक फरक हुनसक्छ, सिजनल भेरिएसन हुन्छ। भनेपछि हामीले सिजनल भेरिएसन अहिले यो इयरको होइन कि क्वार्टरको रहेछ हामीले पत्ता लगाउनु पर्ने। मैले अहिलेसम्म भनेको कुरा के हो भने क्वार्टरको, प्रत्येक क्वार्टरको सिजनल इन्डेक्स हुन्छ, सिजनल भेरिएसन हुन्छ, तर इयरको हुँदैन। त्यही भएर हामी कतातिर जानु पर्यो भने यो फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टर, थर्ड क्वार्टरतिर जानु पर्यो। त्यही भएर फर्स्टमा हामीले गर्नुपर्ने के छ भने, फर्स्टमा हामीले गर्नुपर्ने यो क्वार्टरली के अरे यो भ्यालु दिएको छ नि, यो क्वार्टर, फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टर, थर्ड क्वार्टरको भ्यालु दिएको छ, यो प्रत्येकको के गर्ने, टोटल गर्ने। फर्स्टमा क्वार्टरली टोटल कति हुन्छ भनेर पत्ता लगाउँ है, क्वार्टरली टोटल कति हुन्छ। त्यसपछि क्वार्टरली टोटल आइसकेपछि हामी केमा जान्छौँ भने अब भन्दा क्वार्टरली एभरेज, फर्स्ट क्वार्टरको एभरेज कति, सेकेन्ड क्वार्टरको एभरेज कति, थर्डको कति, फोर्थको कति भनेर हामी त्यसमा जान्छौँ। तिमीहरू चाहिँ टोटल गर्दै गर है, यसको फर्स्ट क्वार्टरको टोटल कति हुन्छ, सेकेन्डको कति हुन्छ, थर्डको, फोर्थको कति हुन्छ, टोटलिङ गर्दै गर। त्यसपछि त्यस पछाडिको स्टेपमा चाहिँ हामीले एभरेज गर्छौँ। एभरेज, यो एभरेज भनेको यहाँ टोटल जति आउँछ नि त्यसलाई कतिले डिभाइड गर्ने, 4वटा आइटम टोटल गरेर आएको छ, त्यो 4 ले डिभाइड गर्ने। 4 ले डिभाइड गऱ्यो भने के हुन्छ, एभरेज आउँछ, प्रत्येकको एभरेज आउँछ नि है। भनेपछि टोटलिङ गर्दै जाने यो भ्यालुहरू सबैलाई, त्यसपछि एभरेज गर्दै जाने। ल अब टोटल गरिसकेछ भने यो भन त कति हुन्छ यसको टोटल, 1470 1650 हो, 1650 1650
50 यो टोटल गर्ने बित्तिकै यसलाई डिभाइड बाइ 4 गरेर यसमा राखिहाल है एभरेज आइहाल्छ कि एकैपटकमा टोटल गर्ने बित्तिकै डिभाइड बाइ 4 गरिदियो यो पनि आइहाल्छ त्यसपछि यो कति हुन्छ भन 1420 अनि 1430 ल अब डिभाइड बाइ 4 गर सबैमा किनभने 4 चारवटा आइटमहरु टोटल गरेर आएको हो यो डिभाइड बाइ 4 गरेर एभरेज आउँछ 367.5 412.5 अर्को 355 ट्रान्सफर्मरमा 355 357.5 357.5 यो हजुर ल एभरेज आयो अब प्रत्येक क्वार्टरको लागि एभरेज पनि आयो अब फर्मुला के छ भने यसको यो सिजनल इन्डेक्स फाइन्ड गर्नको लागि अब मैले यहाँ छोटोमा लेखेँ सिजनल इन्डेक्स भनेर है सर्टमा एसआई भनेर लेखेको छु यो भनेको सिजनल इन्डेक्स हो फर्स्ट क्वार्टरको कति सेकेन्ड क्वार्टरको कति थर्डको कति फोर्थको कति भनेर म यहाँ निकाल्छु त्योभन्दा पहिला सिजनल इन्डेक्सको लागि फर्मुला के छ भने सिजनल इन्डेक्स इक्वल टु एभरेज अफ season divided by average of averages into 100 भन्ने छ यो फर्मुला सिजनल इन्डेक्स यो सिम्पल एभरेज मेथडबाट सिजनल इन्डेक्स क्याल्कुलेसन गर्दाखेरि युज गर्ने फर्मुला यति हो एउटा है एभरेज अफ सिजन अपन एभरेज अफ एभरेजेस इन्टु 100 अब अहिले सिजन भनेको के कसरी दिएको छ इयरलाई कसरी डिभाइड गरेको छ भन्दा क्वार्टरमा फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टर थर्ड क्वार्टर फोर्थ क्वार्टर गरेर क्वार्टरमा डिभाइड गरेको छ कहिलेकाहीँ यसलाई सिजनको रूपमा दिन सक्छ मैले भनिहालेँ है Q1 Q2 Q3 Q4 भन्न सक्छ भनेपछि एभरेज अफ अहिले एभरेज अफ सिजन भनेको यो कुनै पर्टिकुलर एभरेज फर्स्ट यो सिजनको लागि एभरेज कति आएको छ यो आएको छ 367.5 सेकेन्ड सिजनको लागि अथवा सेकेन्ड क्वार्टरको लागि एभरेज कति आएको छ यो आएको छ अपन एभरेज अफ एभरेजेस अब यो एभरेज अफ एभरेजेस कसरी आउँछ त म भन्दैछु फेरि है यो फर्मुला लेखेको बुझिया छैन एभरेज अफ सिजन बाइ एभरेज अफ एभरेजेस इन्टु 100 गर्ने अब अहिलेको केसमा चाहिँ यो सिजन भनेको के छ क्वार्टर छ सिजन भनेकै के छ अहिले क्वार्टर छ है एभरेज अफ क्वार्टर डिभाइड बाइ एभरेज अफ एभरेजेस अनि इन्टु 100 फर्मुला यो हो अब अहिलेको यो पर्टिकुलर क्वेसनको लागि एभरेज अफ सिजन त आइसकेको छ एभरेज अफ क्वार्टर त आइसकेको छ अब चाहियो एभरेज अफ एभरेजेस यो एभरेजहरूको पनि फेरि के गर्ने एभरेज निकाल्ने कसरी भन्दा यो एभरेज अफ फर्स्ट क्वार्टर प्लस सेकेन्ड क्वार्टर प्लस थर्ड प्लस फोर्थ क्वार्टर गर्ने एभरेजको अनि डिभाइड बाइ कतिवटा 1 2 3 4 चारवटा आइटम प्लस गरेपछि डिभाइड कतिले गर्ने 4 ले डिभाइड गर्ने हो भने के आउँछ एभरेज अफ एभरेजेस आउँछ ल अब मैले यो अहिलेको क्वेसनको लागि एभरेज अफ एभरेजेस अहिलेको क्वेसनको लागि है कति हुन्छ 367.5 प्लस 412.5 plus 355 plus 357.5 divide by 4 गर्ने ल अब यहाँनिर यो नम्बरहरु बुझेको छैन भने पनि यो प्लस यो प्लस यो प्लस यो गरेको हो यसमा है एभरेज अफ एभरेजेसको लागि यो चारवटा भ्यालु जोड्ने अनि 4 ले डिभाइड गर्दिने कति आउँछ यो भ्यालु भन अब 373.125 आउँछ एभरेज भ्यालु नै हजुर 370 3.125 3.125
क्लियर बुझे छैन मैले है? यही नै बुझेँ मैले, यही होला हैन? त्यही हो। यो चाहिँ एभरेज अफ एभरेजेस भयो। अब हामीले के गरौँ भने यो फर्स्ट क्वार्टरको लागि सिजनल इन्डेक्स कति हुन्छ, सेकेन्डको लागि कति हुन्छ, थर्डको लागि कति हुन्छ, फोर्थको लागि कति हुन्छ त्यो क्याल्कुलेसन गरौँ है। त्यो क्याल्कुलेसन गर्नको लागि ल अब हेर, सिजनल इन्डेक्स फर फर्स्ट क्वार्टर, सिजनल इन्डेक्स फर फर्स्ट क्वार्टर भनेको फर्मुला के छ अरे? यो एभरेज अफ सिजन, एभरेज अफ द क्वार्टर भनेको फर्स्ट क्वार्टरको एभरेज कति आएको छ, यो त टोटल हो, माथिको यो एभरेज गरेका छौ नि। ल एभरेज अफ फर्स्ट क्वार्टर डिभाइड बाई एभरेज अफ एभरेजेस यो आएको छ भनेको यो एभरेज डिभाइड बाई एभरेज अफ एभरेजेस अनि इन्टु 100 गरिदिनु। त्यो गर्ने हो भने के आउँछ अनि त्यो गरेपछि यसको लागि यो फर्स्ट क्वार्टरको लागि सिजनल इन्डेक्स आउँछ। अब हेर है सर फेरि भनिदिनु न, बुझ्दै बुझे। सिजनल इन्डेक्स अब हामी फाइनल स्टेपमा छौँ। यस पछाडि यो क्याल्कुलेसन गरिसकेपछि हामी यहाँ ल्याएर भ्यालु राखिदिने सकिन्छ। त्यसपछि सिजनल इन्डेक्स सिम्पल एभरेज मेथडबाट सकिहाल्यो, केही गर्नुपर्ने नै छैन, सजिलो छ, नाम जस्तै सिम्पल है। के गर्नुपर्ने रहेछ यो फर्मुला। अब सिजनल इन्डेक्सको लागि एभरेज अफ सिजन अर एभरेज अफ क्वार्टर भनेको फर्स्ट क्वार्टरको लागि एभरेज अफ क्वार्टर कति छ 367.5 डिभाइड बाई एभरेज अफ एभरेजेस कति आएको छ 373.125। यो 367.5 डिभाइड बाई 373.125 अनि इन्टु 100 गरिदियो भने यो फर्स्ट क्वार्टरको लागि के आयो सिजनल इन्डेक्स आउँछ। अब हेर त यो चाहिँ हुने रहेछ 367.5 डिभाइड बाई 373.125 इन्टु 100। ल फर्स्ट क्वार्टरको सिजनल इन्डेक्स त्यो भ्यालुले दिन्छ। अब 98.49 मैले बुझ्दै बुझिन। 98.49 ल त्यस्तै सेकेन्ड क्वार्टरको लागि सिजनल इन्डेक्स फर सेकेन्ड क्वार्टर भनेको हेर त 412.5 डिभाइड बाई एभरेज अफ एभरेजेस भनेको 373 सबैको लागि त्यही हुन्छ। माथिको भ्यालु यो हुने भयो डिभाइड बाई यो गर्ने इन्टु 100 गर्ने सबैको लागि। ल 400 हजुर 110.55 थर्ड क्वार्टर 355 divided by 373.125 into 100 कति अरे 95.14 त्यसपछि फोर्थ क्वार्टर को 357.5 divided by 373.125 into 100 गर्ने कति हुन्छ अरे अब 95.81 ल यही भ्यालु यसमा ल्याएर राख्दिने। अब 98.49 110.55 95.14 95.81 ल सिजनल इन्डेक्स फर फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टर थर्ड क्वार्टर फोर्थ क्वार्टर यो आयो। यो चाहिँ सिम्पल एभरेज मेथडबाट सिजनल इन्डेक्स पत्ता लगाउने तरिका हो। यो मेथड नाम जस्तै सिम्पल छ। हेर खालि एभरेज अफ एभरेजेस बाहिर एउटा एक्स्ट्रा हामीले क्याल्कुलेसन गर्नु पर्यो। एभरेज माथि आइहाल्छ, टोटल गरेपछि डिभाइड बाई कतिवटा इयरको दिएको हुन्छ, अहिले 4वटा इयरको दिएको थियो, त्यही भएर डिभाइड बाई 4 गऱ्यौँ। यहाँ चाहिँ 2002 सम्म दिएको भयो, डिभाइड बाई 5 गर्नु पर्थ्यो हैन। त्यसरी एभरेज निकाल्ने, त्यसपछि यो फर्मुला जाने भनेदेखि सिम्पल एभरेज मेथडबाट हामीले सजिलै के गर्न सक्छौँ, यो
सिजनल इन्डेक्स पत्ता लगाउन सक्छौँ।